सम्पूर्णलाई स्वागत छ आज फेरि नयाँ भिडियोमा। नयाँ त हैन पुरानै हो, तर अगाडिको भिडियो आज राखेको छु। हेर्दिनु होला, माया गर्दिनु होला। उनको आँखामा बाढी छ, उनको सासमा धुवा छ र उनको यो पीडाको भार सबैभन्दा बढी ओड्नेहरू बनेका छन् सबैभन्दा कम दोषी मानिसहरू, हाम्रा किसान, हाम्री आमा र हाम्रो गाउँ। हिमाल पहलाउँछ, नदी हुन्छ, गाउँ बग्छ, सपना डुब्छ, तर प्रश्न सोध्नेको आवाज अझै सुनिँदैन। किन हो कुन्नी? आज हामी तपाईँहरू सामु उभाउँदैछौँ एउटा यस्तो नाटक जसले सोध्छ कि यो जलवायु सङ्कट साँच्चै प्रकृतिकै रिस हो कि यो हामी कोहीको लोभले सिर्जेको दुर्घटना हो। यसको भार कसले बोक्ने र न्याय कसले दिने? अब म तपाईँहरूलाई लैजाँदैछु पहिलो दृश्यतर्फ, जहाँ एउटा सामान्य पहाडी गाउँ हिजोको रातको गाडीपछि आफ्नै भग्नावशेषमा चिउरिएर आफ्ना पीडाहरू पोखिरहेका छन्। अब के गर्नु, घरमा लुगाफाटा पनि केही छैन, छोरीले भोक लाग्यो भनेर मर्न आइदिरहेको छु। के खानिदिनु, के लाउनु, कसरी चाहिँ गर्नु, अब के चाहिँ गर्न सकिन्छ? हिजो रातिको बाजीले मेरो सबै घर बगाएर लग्यो। राम राम, अब कहाँ बस्नु हामी? राम राम, चिन्ता नगर्नु बाजे, सबैको लगेको छ, एउटा न एउटा गरौँला न हामी, किन टेन्सन लिनुहुन्छ? भनेको चाहिँ एउटा गाईको चाला बाख्रा थियो, अब सबै बगाएर लिएर गयो। त्यही देखेर कसरी घर परिवार चलाउनु भएको? अब त केही रहेन जिन्दगीमा। हरियाली गाउँ थियो, त्यस्तो राम्रो पाहाड थियो, आज एउटा गाडीले सबै कुरा उडाएर लग्यो। न हाँसो छ मुखमा, न घरमा अन्न छ, न केही छ, कसरी गर्ने होला? अगाडि आएको साह्रै साह्रो पऱ्यो। बारी परिरहेको छ, जान सक्दैन होला। तपाईँहरूले भर्खरै देख्नुभयो एउटा गाउँको दुःख, एउटा आमाको आँसु र एउटा निर्दोष बालकको प्रश्न। अब हामी कहाँ बस्ने? यो प्रश्नको जवाब न त्यो बालकसँग छ, न त्यो आमासँग। तर के यो बारी साँच्चै आकाशबाट एक्कासी खसेको मात्र हो त? वा यसको पछाडि कोही छ जो यहाँबाट धेरै टाढा बसेर आरामको खुसीमा यी दृश्यहरू हेरेर पनि नहेरे जस्तो गरिरहेका छन्? आउनुहोस्, तपाईँहरूलाई लैजाँदैछु अर्कै संसारतिर, जहाँ न बाढी छ, न धुलो छ, न आँसु छ, बरु छ काठको चम्किलो भवन, महँगो सुटबुट र नाफाको हिसाब किताब। हेरौँ विकसित देशको त्यो गोप्य बोर्डिङभित्र वास्तवमा के भइरहेको छ। रहेछ न
वाउ अङ्कल अङ्कललाई पनि कसरी भन्नु यताबाट यस्तरी बिस्तारै बसेर यताबाट बिस्तारै बसेर सबैले हाम्रो देशमा एउटा उठाइरहेको उहाँलाई यसो पछाडि सर्नु भनिदिनु न लगाने हाम्रो संस्थाहरूलाई क्लाइमेट लिडर भनेर मान्दा छ समयमा कहिले आउन जानेन त्यो उल्लङ्घन सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार कतिखेर आउनुभयो तपाईँ गीत स्वागतमा आफ्नो भराइसी कामले आउँदाखेरि पर्दैन आज हाम्रो यो गाउँको लागि एउटा ऐतिहासिक दिन हो तपाईँहरूलाई अलिअलि के थाहा छ भन्नुहोस् त कोही बिरुवा रोप्ने भन्थे हामी त जहिले रोपेर आएको 50 वर्ष भइसक्यो रोप्न थालेको बिरुवा छैन खोइ रामे बिरुवा लिएर आइदियो खोइ किन्नु गाइस उहाँ त विदेशी जस्तो हुनुहुन्छ नि आज सुन्नुहोस् त हल्ला नगरी एकैछिन सुन्नुहोस् त आज चाहिँ किन उहाँहरूकै विदेशी संस्थाले सहयोग गरेर ल्याएको हो जति धेरै बिरुवा देख्नु भएको छ यो सबै आज हामीले रोप्नुपर्छ यो बिरुवा उहाँहरूकै हजुर राम्रो भनेको कहाँबाट देख्छु हजुर राम्रो सुन्दैछु मेरो कुरा सुन्न सुरुमा म के भन्दैछु सुन्नु छैन बिरुवाले के गर्छ थाहा छ थाहा छैन यो बिरुवाले गर्दाखेरि तिनीहरूको वातावरण सफा हुन्छ पानीको मुहार फेरिने छन् माटो कटानमा कम हुन्छ माटो दोहोरो भएर बस्छ अनि त्यसले गर्दा तपाईँहरूको जीवनस्तर परिवर्तन हुन्छ अनि त्यति मात्रै होइन तपाईँहरूले पुरानो तरिकाबाट अरू तरिकाबाट केही गर्न आउँछ खेतीहरू गर्न अब उहाँहरूकै संस्थाको सहयोगबाट हामी पुरानो तरिका छोडेर नयाँ तरिकाबाट खेती गर्न सिकाउनु छ त्यसले गर्दा तपाईँहरूको जीवनस्तर परिवर्तन हुन्छ तपाईँहरू कम लगानी गरेर धेरै फाइदा कमाउन सक्नुहुनेछ तपाईँहरू यहाँ आएको देख्दा मलाई निकै खुसी लाग्छ उत्साहका साथ आउनुभयो अब यो कार्यक्रममा सरिक हुनु तपाईँहरू बिस्तारै रोप है तिम्रो मेकअप बिग्रियो नि फेरि भन्दै थियो त काम पनि गर्दैन म त साइलीसँगै गरेर रोप्ने हो
साइली तिमी र म पछि यो बाली भरि लाएर खानुपर्छ है। साइली र म त मिली रोप्छौँ नि, तिमीहरूलाई थाहा छ। Excuse me, everyone. I'm happy to your. के भन्छ यो खैरी? खैरी के भन्छ? मलाई धेरै नेपाली बोल्नु नआउने, सो तपाईँहरूको यो काम देखेर म एकदमै खुसी हुँ होइन। हिउँदो भनेको तिमी राम्री छौ अरे कि तपाईँहरू जति धेरै रुख रोप्ने त्यति धेरै हरियाली बढ्ने यु नो। तपाईँहरूले राम्री छौ म त्यो भन्छ तिमीलाई लिएर जाला नि फेरि। देख्न बढ्ने, तपाईँहरूले यस्तै यस्तै काम गर्नु भने हाम्रो कम्पनी पनि खुसी हुने यु नो। हाम्रो यदि कम्पनी खुसी भयो भने तपाईँहरूलाई अझै नयाँ नयाँ बोट बिरुवाहरू दिने, नयाँ नयाँ बिउहरू दिने, नयाँ टेक्नोलोजी दिने। तपाईँहरू हिउँदो भन्छ तिमी राम्री मात्रै भन्छ। अरू पनि सुन न, तिमी अरू पनि भन्दैछ। Hey man, what are you doing? What are you saying? के भन्छ मलाई पो देखाउँछ नि त्यो। तपाईँहरू त्यसरी गर्नुहोस्, हामी तपाईँहरूको लागि सहयोग प्रोभाइड गर्नेछौँ यु नो। साँच्चै आज त हाम्रो गाउँमा त धेरै दुःख परेको थियो, बाढी पहिरो। अब आज हामीले वृक्षारोपण गऱ्यो भने हावा राम्रो हुन्छ, पानी राम्रो हुन्छ भने किन नरोप्ने? म त यही सोचेर बिहानदेखि सबै काम राख्यो नि, हामीलाई, हाम्रो गाउँलाई, हाम्रो बाला बच्चाहरूलाई राम्रो हुन्छ भने किन नरोप्ने? सम्पूर्ण दाजुभाइ सुन्नुहोस् त, मेरो सानो काम छ, तपाईँहरूले आउने बित्तिकै गइहाल्यो भनेर एकछिन बसेको मात्रै हो, एकछिन जानुपर्ने छ, फोन आएको आइछ, तपाईँहरूको हितका लागि काम गर्दैछु। म एकछिन निस्किन्छु, यसमा राम्ररी काम गर्नु होला है त। म अहिले गएँ, सबैलाई नमस्कार। यो त एक नम्बरको काम चल्छ कि, यसलाई भोट नदिने अर्को पालि। अर्कोचोटि त म पो वडापछि उठौँ क्या हो। सिक्योरिटी होइन नयाँ प्लाटको लागि लागि सिक्योरिटी होइन हामीले। अब यसरी नै नयाँ प्रविधिको प्रयोग गरेर हामीले खेती गर्नुपर्छ है त। कस्तो प्रविधिबाट अरे? नयाँ प्रविधिबाट जस्तै हामीले दुरी कायम गरेर यहाँ बिरुवा रोपेका छौँ र हामीले छापा पनि हाल्छौँ, त्यसले गर्दा हाम्रो झार नआउने हुन्छ। यस्तै यस्तै नयाँ प्रविधिको प्रयोग गरेर खेती गर्छौँ है त। तबदेखि हामी पनि त्यसरी नै खेती गर्नेछौँ। अब फेरि आउने बेला पनि हामीले यस्तै कार्यक्रम लिएर आउनेछौँ, यस्तै नयाँ प्रविधि प्रयोग गरेर खेती गर्छौँ है त। हुन्छ, हामी सकेको गर्छौँ नि। हाम्रो आजको कार्यक्रमको मूल नारा छ बिरुवा रोपौँ हरियाली बढाउँ। सबैजनाले एकचोटि भनिदिनु है त। बिरुवा रोपौँ हरियाली बढाउँ, बिरुवा रोपौँ हरियाली बढाउँ, बिरुवा रोपौँ हरियाली बढाउँ। साँच्चै हो कि क्या हो? त्यो पर गौरालाको त्यस्तो भिरालो डाँडा, त्यस्तो रुखो डाँडा अहिले त हरियाली भएको छ। 2 वर्ष अगाडि त म त्यो कार्यक्रममा गएको थिएँ, तिमी गएको थियौ कि थिएनौ साली? मलाई पनि बोलाउँदै त थिए तर जानै पाएको थिइनँ। तिमी भर्खर 15 वर्ष पुग्दै थियौ होला हौ त्यतिखेर। साँच्चै हामीलाई यो राम्रो कार्यक्रम दिएर, हामीलाई यो ट्रेनिङ दिएर साँच्चै उहाँहरूले बिउ पनि उपलब्ध गराउनु भयो, उहाँहरूले वृक्षारोपण पनि गराउनु भयो, हामीलाई सचेत पनि गराउनु भयो। तर पनि मनमा धेरै कुराहरू खटपट भइरहेको छ। हो नि, मेरो पनि मनमा धेरै कुराहरू खेलिरहेको छ। हामीले गर्न त सबै गरेकै छौँ नि, वृक्षारोपण पनि गर्छौँ, त्यही पनि बारीको उस्तै डर खडेरी लाग्छ घरि न कहिले खेतीमा राम्रो हुन्छ। यो चाहिँ के भएर भएको रहेछ? हामीले त मानेकै छौँ, सबै काम गरेकै छौँ होइन र बोजू? हो नि नानी, यो बुढेसकालमा आएर म रुख रोप्दैछु, आफ्नो भागको काम गर्दैछु। हामीले रुख रोप्यौँ, जङ्गल जोगायौँ, तर पनि संसारभरको समस्या भने कहिले सकिन आँटेन। हामी गाउँले मात्र रोपेर केही नहुने रहेछ साथीभाइ। पछि तिमीलाई नै डराउने रुख उमारेको हो क्या बोजू? यो तलहरी खान्छ कति बोलेको हौ जाति रुख। नमस्कार। नमस्ते नमस्ते। रुख रोपेर भइसक्नु भयो? यो साइलाले त गौराको कृषि क्याम्पसमा कृषि पढ्छ नि। कृषि पढ्दा चाहिँ के हुन्छ? हामीले नपढे यत्रो अन्नबाली फलाइरहेको छ, पढ्नु पर्ने अरे कृषि पनि। अस्ति एउटा यस्तै कृषि पढेको छु भनेर धाक दिँदै आउँदै थियो, अलैँची कहाँ फल्छ भनेको पोटमा हाल्यो। लास्टै ठट्टा गर्नु हो तपाईँले त। ल मजाकलाई चाहिँ साइडमा राखौँ। तपाईँहरूले चाहिँ बिरुवा रोप्दै हुनुहुन्छ। नमस्ते everyone, नमस्ते। म अहिले जाने, तपाईँहरूलाई सहयोग
गर्नुको लागि फेरि पनि आउने हो तपाईँहरूले रुख रोप्दै हुनुहुन्छ ठिक छ अघि आमाको मनमा उठेको प्रश्न काकाको मनमा उठेको प्रश्न मेरो पनि मनमा उठिरहेछ कि हामीले मात्रै रुख रोपेर हुन्छ कि हामीले रुख रोप्दैमा सबै प्रदूषण कम हुने हो र खासमा भन्नुपर्दा नेपाल जस्तो विकसित नभएको देशहरू विकासको बाटोतिर लागिरहेको देशहरूले मात्रै रुख रोपेर केही हुनेवाला छैन ठुला ठुला कल कारखाना भएका देशहरू ठुला ठुला इन्डस्ट्री भएका देशहरूले प्रदूषण बढाइरहेको हुन्छन् दिनदिनै उनीहरूले आफ्नो इन्डस्ट्री थपिँदै जान्छन् प्रदूषण बढ्दै जान्छन् र सबै प्रदूषणको बोझ हामी जस्ता साना अविकसित देशहरूको बोझमा आउँछ उनीहरूलाई वृक्षरोपणको नाममा वृक्ष रोप्न लाउँछन् र आफूले निकालेको प्रदूषणहरू हामी जस्ता देशहरूको टाउकोमा चाहिँ पसार्छन् हामीले वृक्ष काट्यौँ भने वृक्ष रोपिनौँ भने हामीलाई चाहिँ गाली गर्ने विदेशीहरूले हामीलाई वृक्ष रोप्नुहोस् भनेर फन्डहरू दिने के यो हो त जलवायु न्याय हामीले खोजेको जलवायु न्याय वृक्ष रोपेर हामीले मात्रै रोपेर पुरा हुन्छ त यो त रामे काकाको छोरा है यो त कृषि मन्त्रीको हुन्छ कि क्या हो अब हामीले के गर्नुपर्छ भन्दा हामीले मात्रै रुख नरोपेर यो विश्वभरिमै रुख रोप्ने अभियान चलाउनुपर्छ र जति पनि ठुला ठुला इन्डस्ट्रीहरू छन् उनीहरूले उत्सर्जन गर्ने धुवाहरू उनीहरूले उत्सर्जन गर्ने प्रदूषणहरू कसरी कम गर्न सकिन्छ भन्ने उपायहरूलाई र वातावरण प्रदूषणलाई चाहिँ न्यूनीकरण गर्ने उपायहरूको माग गर्दै हामी नाराबाजी गर्नुपर्छ र यो नारा गौरादको भूगोलमा मात्रै सीमित नभएर नेपालभरि हुँदै विश्वभरि नै जलवायु न्याय जलवायु वित्त र जलवायु परिवर्तन विरुद्धको नारा हामीले विश्वभरि नै लगाउनुपर्छ र आजलाई चाहिँ हामी जामिए वडाध्यक्षले ल्याउनु भएको कार्यक्रममा प्रश्न गर्नुपर्छ वडाध्यक्षज्यूलाई भनेको त मान्नुपर्छ हामीले गर्नुपर्छ साइली आऊ रुख रोपिए नाराहरू गुन्जिए हात हातमा बिरुवा पनि पुगे तर गाउँलेको मनभित्र एउटा सानो प्रश्न जिउँदै रह्यो जुन कुनै कार्यक्रमलाई निभाउन सक्दैन हामीले त गर्यौँ अब हाम्रो दुःख किन उस्तै छ अनि अनुत्तरित प्रश्नले अब गाउँको सिमानाभन्दा पर सडकसम्म डोराउँछ सुनाउ त केही चेतनशील युवा वातावरण अभियन्ता अनुसन्धानकर्ताको आवाज जसले कार्बन व्यापार भन्ने चम्किलो शब्दभित्र लुकेको न्यायको प्रश्न सोध्न थालेका छन् वातावरण साथीहरू अस्तिको कार्यक्रम त एकदमै राम्रो भयो त्यही कार्यक्रमबाट मैले एकदमै राम्रो कुराहरू आएको छु त्यही विषयमा चाहिँ हामीले आज एउटा महत्त्वपूर्ण प्रश्न उठाउनुपर्ने जवाब उठाउनुपर्ने बेला भएको छ देशभर अहिले क्लाइमेट क्राइसिस भइरहेको बेला ठुल्ठुला देशहरूले चाहिँ यो समस्यालाई समाधान गर्न भनेर चलाएका ती उठाएका ती गतिविधिहरूले अझ मूल समस्यालाई ढाकछोप गर्ने काम गरिरहेको छ क्लाइमेट क्रेडिटको नाममा चाहिँ उनीहरूले आफ्नो रेस्पोन्सिबिलिटीबाट पछि हट्ने र समस्या आफ्नो रेस्पोन्सिबिलिटीबाट पछि हट्ने र आफ्नो चाहिँ इमेज सुधार्ने कोसिस गरिरहेका छन् हामीले हाम्रो नेचरलाई त्यसरी विनाशतिर त लानु भएन नि साथी तिम्रो के विचार छ साथी हो नि यहाँ रुख रोपन भनिन्छन् रुख रोप्नु राम्रो कुरा हो जङ्गल जोगाउनु राम्रो कुरा हो तर प्रश्न के छ भन्दा के हामी गरिब र विकसित देशले मात्र जङ्गल बढाएर हुन्छ त के विकसित देशहरूले गराएको त्यो प्रदूषणहरूलाई यहाँ जङ्गल आएर नियन्त्रण गर्दा के यो जलवायु न्याय होला त यो एउटा ठुलो प्रश्न छ नि साथीहरू के तपाईँहरूलाई के लाग्छ हो नि साथी हामीले हाम्रो नेपालमा 39% जङ्गल बढाएर 46%सम्म जङ्गल ओगटेको बनाइसक्दा पनि हामीले वर्षैपछि अझै धेरै विनाशकारी प्रभावहरूले हामीलाई अझै धेरै असर गराइरहेको छ बाढी पहिरो बढिरहेको छ हिम नदीहरू चाहिँ पग्लिरहेका छन् अनि त्यस पछाडि अरू भनेको बाढी आएर कतिजनाको घर बगाउँछ हाम्रै वरिपरि पनि घर बगाएको देखिन्छ पोहोर परार त त्यो सोलुखुम्बुको थामे भन्ने ठाउँमा त हिउँकै पहिरो आयो अरे हामीले त माटोको पहिरो भनेको सुनेका थियौँ त्यहाँ त हिउँकै पहिरो आयो अरे अब हिउँकै पहिरो आयो भने त कसरी बाँच्ने हो यस्ता समस्याहरू समाधान गर्नको लागि त कार्बन बेचेर मात्रै त भएन नि यो त कस्तो गलत जस्तो लाग्छ कि मलाई यो हामीलाई चाहिँ यसो आँखामा छारो हाल्ने काम मात्रै
परेको हो कि विदेशीको सहयोग देखेर फुरुक्क परेर के हो हो सुमना, हाम्रो देशलाई विकास त चाहिएको छ, तर कस्तो विकास भनेर मात्रै सोच्नु पर्यो। हामीले चाहिँ गुडतिर रोपेर हरियो बनाइराख्ने, अनि कार्बन उत्पादन गर्ने देशहरू ठुल्ठुला उद्योगहरूले चाहिँ कार्बन उत्पादन मात्रै गरिराख्ने भन्छ। त्यो त समानता भएन नि। पक्कै त्यो त समानता भएन। कुनै पनि देश विकास गर्नलाई अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ, तर सहयोगका नाममै हाम्रो आमा जस्तो प्रकृतिलाई दहन गरेर ल्याएको त्यो खोक्रो विकास हामीलाई कदापि स्वीकार्य हुँदैन। त्यसैले उनीहरूले गरेको औद्योगिकरणले गर्दाखेरि हामीले मारमा पर्नु परेको कुरा हामी मात्र नबुझेर हाम्रो गाउँ टोल छर छिमेकसम्म बुझाउनु पर्छ र यो कुरा हामीले प्रतिनिधि उम्मेदवार हाम्रो माननीय ज्यूसँग पनि राख्नुपर्छ। साथीहरू हामीले राख्नुपर्छ यो कुरा गर्न। राम्रो कामको लागि ढिला किन? हामी आजै जाउँ कि भोलि जाउँ साथीहरू? आजै जाउँ न, भोलि किन? आवाज साथीहरू, कुनै पनि आवाज एक्लै सुन्दैन, त्यो आवाज सुन्ने कान पनि चाहिन्छ र त्यो कानसम्म पुग्ने साहस पनि चाहिन्छ। त्यसैले यी युवाहरूले आफ्ना प्रश्न, आफ्ना रिपोर्ट र आफ्ना मागपत्र बोकेर सिधै हिँडे नीति बन्ने ठाउँ त्यो हो, सरकारको ढोकासम्म। हेरौँ त्यहाँ के जवाफ पाउँछन् उनीहरूले। जुन साथी अब माननीयजीसँग अब केही सरसल्लाह आउला नि त, त्यही अनुसार गरौँ न हामी। नमस्कार माननीयज्यू। नमस्कार बस्नुहोस् न कुर्सी तानेर। ए राम, 1 2 3 4 5 6 कप चिया जति भनेर आइदिँदैछ। मैले हजुरहरूले चिनिन नि भन्दै गर्दाखेरि यो भाइलाई चाहिँ मैले अस्ति हालेको फेसबुक पोस्टमा नाना थरी के गाली गलौज गरेको देखिरहेको थिएँ। के हो भाइ तिम्रो पारा? माननीयज्यू, फेसबुकमै फोटो र भिडियो हाल्नु भनिँदैन नि। जब त्यो एक दिन वातावरण दिवसमा रूपलाउदैमा तपाईँले जलवायु सङ्कट टर्छ भन्ने लागेको छ भने तपाईँ भ्रममै पर्नु भएको छ। तपाईँहरूको कुरा हामीले बुझ्छौँ। कुनै पनि नीति नियम कार्यक्रम बनाउँदाखेरि सबै कुरा संरचनालाई ध्यानमा राखेर बनाउनु पर्ने हुन्छ। यतिकै आएर कागजमा लेखेको भर्दै केही पनि हुनेवाला छैन। हो नि माननीयज्यू, तपाईँले भनेको कागजमा लेख्दैमा केही कुरा राम्रो हुन्छ भन्ने हुँदैन। विकास गर्दाखेरि रोप्दैमा विकास हुन्छ भन्ने त हाम्रो नेपालमा 39%देखि 46% जङ्गल बढेर गइसक्यो। खोइ त हामीले वर्षै पछि अझै धेरै असरहरू भोगिराख्नु परेको छ। त्यसको बारेमा रुख रोप्दैमा समाधान भएको छ त? हाम्रो अरूतिर हेर्नु भएको छ कस्तो राम्रो विकास भएको छ? त्यस्तो कुरा चाहिँ गर्नुहुन्न तपाईँहरू। खालि रुख रोप्ने अनि त्यस पछाडि उत्तिस फल्ने ठाउँमा लगेर यताको कदम दिने अनि त्यसरी हुन्छ त? सबै कुरालाई विपरीत तर्फबाट नहेर्नु न साथी। सबै कुराको सकारात्मक तर्फ पनि हुन्छ। तपाईँलाई थाहा छ हामीले रोपेका रुखहरूबाट कार्बन उत्सर्जन कमी गर्न, कार्बन स्टोरेज गर्ने जस्ता कुराहरू तपाईँलाई थाहा छ। अस्ति भर्खर ल्याएको RADD++ प्रोग्राम मार्फतबाट हामीले कति पैसा कमाइरहेको छौँ यो कुरा तपाईँहरूले मनन गर्नुभएको छ। यो आएको पैसाले हामीले हाम्रो अर्थतन्त्र, सामाजिक, वातावरणीय सुधार कति गरेको छौँ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। त्यतिकै बुरुक उफ्रिँदा मात्र हुन्छ र? अनि विकास भनेको रोड बनाउने, पुल बनाउने मात्रै हो माननीयज्यू। अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरोले कति मान्छेलाई सङ्कटमा पारिरहेको छ। कति गाउँका मान्छेहरूको, कति किसानहरूको खेती किसानी सबै बगाएर लिएर जान्छ। उनीहरूलाई चाहिँ विकासको अनुभूति हुनु पर्दैन? बाढी पहिरो भनेको त प्राकृतिक शत्रुहरू होइन त? के त्यसलाई गरेर अब हामीले छेक्दिनलाई हातै लाएर छेक्दिनु पर्ने हो त? त्यो त अब आउँछ जान्छ नि। होइन माननीयज्यू, कुरा के हो भन्दाखेरि रुख रोप्नु, जङ्गल जोगाउनु राम्रो कुरा हो, तर हामीले के विचार गर्नुपर्छ भन्दा त्यो रुख रोप्दै गर्दा त्यहाँ भएका समुदायका मानिसहरूले त्यहाँ भएका सामग्रीहरू प्रयोग गर्न पाएका छन् कि छैनन्, गोठालो गर्नको लागि दाउरा घाँस दिन पाएका छन् कि छैनन्, यत्तिकै जङ्गल बढाउने भनेर त हुँदैन नि त। अहिले हामीले जङ्गल बढाउने, उता विकसित देशहरूले प्रदूषण बढाउने, यस्तो त हुँदैन है माननीयज्यू। तपाईँहरू जङ्गल बढाउने कुराहरू गर्नुहुन्छ। त्यस जङ्गल बढाउने बापत हामीले हाम्रो आर्थिक सुधारहरू कति गरेका छौँ। बाटो नपुगेका ठाउँमा बाटो पुऱ्याएका छौँ, पानी नपुगेका ठाउँमा पानी पुऱ्याएका छौँ, नेटवर्क नचल्ने ठाउँमा 4G पुऱ्याएका छौँ। त्यो तपाईँलाई थाहा छ र? त्यो होइन माननीयज्यू, जे भन्नु थियो मेरो कुरा चाहिँ मैले राखेँ। अब हाम्रो समस्या सुनिँदैन भने चाहिँ हामी जनतासम्म पुग्न पनि ढिलाइ गर्ने छैनौँ माननीय। तपाईँले विकासको नाममा रोड बनाउँदैमा, 4G पुर्याउँदैमा, त्यस पछाडि तपाईँ बस्ने बिल्डिङमा AC जोड्दैमा विकास भयो भन्न मिल्छ
माननीय चाहिँ त्यो हो विकास। हामीले अनुभूति गर्न पाउनु पर्दैन, जनताले अनुभूति गर्न पाउनु पर्दैन। आक्रोशित नहुनु न तपाईँहरू, आक्रोशित नहुनु। आफ्नो कुरा तपाईँ चिया लिन जानु क्या? ल्याउँदिनँ म तपाईँहरूले यसरी आक्रोशित भए पछाडि। हुन्छ, तपाईँहरूले भनेको कुरा हामी मनन गरिरहेका छौँ। कुनै पनि काम गर्नु पर्दाखेरि आजको भोलि भन्ने कुरा चाहिँ हुँदैन। यो कुरा चाहिँ तपाईँहरूले पनि मनन गर्नुपर्ने हुन्छ। हामीले सबै कागजपत्रमा यी सबै कुराहरू लेख्दै आइरहेका छौँ। हामीले स्थानीय तहमा पनि हामीले यो सबै परिचालन गरिसकेका छौँ। यसरी बुरु उठेर मात्रै केही हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। मानिने ज्यू, योजना जति सबै हरिया हुनु भएन कि सबैजनाले त्यो विकास भएको अनुभूति गर्नु। तपाईँले हाम्रो कुरा सुन्नु भएन भने हामी टोल टोल बस्ती बस्तीमा गएर हाम्रो आवाज उठाउने नै छौँ। हेर्छु तपाईँहरूको आवाज कहाँसम्म पुग्दो रहेछ। अर्कोचोटिदेखि यहाँ बसाइ होला जस्तो छैन माननीयज्यूको। हामी गाउँतिरै जाउँ होला साथीहरू। त्यो माननीयज्यूबाट हाम्रो सुनवाई हुँदैन, हामी गाउँमै जानुपर्छ। हुन्छ, के तपाईँले के सहयोग माग्नु आउनुभएको कुरा सहयोग चाहिन्छ भनेर भन्नुभयो। भरे छ फेरि ब्ल्याक मनी भए तपाईँसँगै राख्नु, हामीलाई व्हाइट बनाएर नदिनु। तपाईँ काम गर्न सक्दिनँ भने काम गर्न सक्दिनँ भन्नुहोस् न। बोल्नु त्यसले मार्छन् जस्तो छ। हामी उठ्नुपर्छ, जवाफले साँच्चै उनीहरूको प्रश्नलाई धेरै टाढा छाड्यो। घर फर्किँदा उनीहरूको पाइलामा थकान थियो, तर मनमा निराशा मात्र थिएन। किन भन्नु साथीहरू, कहिलेकाहीँ भत्किएको ढोकाले नै नयाँ बाटो देखाउँछ। जुन ढोका सरकारको कार्यालयमा बन्द भयो, त्यही ढोका अब गाउँ गाउँमा जनताको मनमा खुल्न थाल्छ। अभियन्ताहरू फेरि पुग्छन् त्यही गाउँतिर, किसान, आमा र सामान्य जनतासँग हातेमालो गर्न। हेर्नौ, चेतनाको यो यात्रा कसरी अगाडि बढ्छ। यो वर्ष पनि केही हुन्छ जस्तो छैन। पोहोर साल बाढीले बगायो, यो साल खेत मिलाउँदै जान्छ जस्तो छ। हातमा पैसा छैन, घरमा अन्न। खै किसानको दुःख पनि के हो जति गरे पनि सुख छैन। के कुरा गरेको यिनीहरू। जलवायु परिवर्तनले अस्ति आएको बाढी तपाईँले बिर्सिनु हो कि क्या हो बा? उमेर बढ्दै जाँदा दिमागको शक्ति घट्दै गयो कि के तपाईँको? के भन्नु बाबु, अब स्मरणै गर्नु। नमस्ते नमस्ते। के को हल्ला खल्ला हुँदैछ यहाँ? म त यसो घाँस काट्न निक्लिम भनेको, धेरैजना बेला आउनु भएको रहेछ त। मैले त हजुरहरूसँगै सल्लाह गरेर भनेर यहाँ आएको हो नि त। के को त सल्लाह होला? हामीले सुन्दै आएको यहाँको किसानहरूले धेरै दुःख कष्ट भोगिरहेको, जलवायुको सङ्कट यो गाउँमा धेरै परेको छ कि के हो काका? हामीलाई त लाग्छ कि अब हाम्रो जीवन यस्तै हो। कहिले बाढी, कहिले पहिरो, कहिले खेत बिग्रेर के हो बताइदिनु न। यी कुराको बारेमा आएको हो कि कसो हो साथीहरू? हो नि हो, हामी चाहिँ जलवायु परिवर्तनको बारेमा बुझाउन भनेर आज हजुरहरू सामु आएको। हजुरहरूले सुन्नुभएको थियो जलवायु परिवर्तन भनेको के हो भनेर? ए हो, यो त मलाई चाहिँ लाग्यो बाढी आयो, भगवानले गर्दा आयो होला। समय बदलियो, हाम्रो भाग्य फुलफुलले गर्दा होला जस्तो लागेको थियो। तर यसको पनि कारण छन्, हामीले गरेर होइन, भगवानले गरेर होइन र। हो नि, तपाईँहरूले जलवायु परिवर्तन भनेर सुन्नुभएको छैन? अस्ति रुख रोप्दै गर्दा पनि मैले यो कुरा उठाएको थिएँ त। अब हाम्रो अभियन्ताहरूले तपाईँले भन्नुहुन्छ जलवायु परिवर्तन भनेको के हो? ए त्यो दिन म उपस्थित हुन सकेको थिइनँ, त्यही भएर मलाई केही थाहा नभएको होला। हो नि आमा, जलवायु परिवर्तनले धनीभन्दा हजुरहरू जस्तो गरिब देशलाई नै असर पार्ने हो। हजुरहरू अस्ति नै पनि यही गाउँमा बाढी आयो, पहिरो आयो, हजुरहरूको घर गयो। तर त्यो त हो, यो नेचुरलै हो, प्रकृतिकै हो। तर कुरा के हो भन्दा अब यो यस्तै भइरह्यो भने त यो सामान्य त होइन पक्कै। यस्तै भएर गर्मी बढ्नु, हिमाल पग्लिनु, बाढी आउनु, पहिरो आउनु त पक्कै केही समस्या होला नि त। यो कुरालाई अझै विस्तारित रूपमा भन्न म मेरी साथीलाई दिन्छु है त। अब एकैछिन सुनौ ल, जलवायु परिवर्तन र जलवायु न्याय भनेको के हो भनेर म थोरै भन्छु, अनि हजुरहरूको राय पनि लिन्छु ल। खासमा चाहिँ जलवायु परिवर्तन भनेको चाहिँ यदि लामो समयसम्म मौसमी केही कारणहरूमा चाहिँ परिवर्तन आयो भने त्यसलाई जलवायु
त्यस पछाडि पानी पर्ने दर घट्ने बढ्ने भयो, त्यसरी हिम नदीहरू पग्लिने, यो सबै जलवायु परिवर्तनको कारणले भएको हो। यो जलवायु परिवर्तनले अब फेरि न्यायको कुरा गर्नुहुन्छ भन्नुहुन्छ होला, हामीलाई त कसैले टुटेको मारेको छैन भन्ने सोच्नुहुन्छ होला, तर खासमा जलवायु न्याय भनेको चाहिँ के हो भने यो जलवायु परिवर्तन हुनुको पछाडिको कारण चाहिँ के छ भने धनी तथा विकसित देशहरूले चाहिँ एकदम धेरै प्रदूषणहरू बढाइरहेका छन्। उनीहरू औद्योगिकरण गर्छन्, त्यस पछाडि कार्बनहरू चलाउँछन्, अनि एउटा घरमा मान्छेको 4वटा 5वटा कार हुनुपर्छ उनीहरूलाई, अनि त्यो चलाउँदाखेरि खनिज इन्धनहरू प्रयोग हुन्छ, त्यसको त्योबाट चाहिँ कार्बन प्रोडक्सन हुन्छ। कार्बन निस्किसके पछाडि चाहिँ के हुन्छ भने जलवायु परिवर्तन हुन्छ। अब उनीहरूले गाडी चलाउँदा हामीलाई किन समस्या भन्ने लागेको होला, हो त्यही कार्बन उत्सर्जनले गर्दाखेरि चाहिँ हामी जस्तो जलवायु परिवर्तन र जलवायु परिवर्तन भइसके पछाडि हामीलाई के चाहियो, न्याय चाहियो। उनीहरूले गरेको नराम्रोले हामी किन भोग्ने भन्ने कुरा भयो, हो त्यही कुरालाई घटाउनको लागि चाहिँ हामी जलवायु न्यायको माग गरेर हिँडिरहेको छौँ। अब हामी चाहिँ यहाँ हजुरहरूको समस्या सुनेर चाहिँ हामी विदेशीय स्तरसम्म पुर्याउँछौँ र हजुरहरूको समस्या चाहिँ उहाँसम्म भनेर उनीहरूलाई चाहिँ त्यो जलवायु परिवर्तन पछाडिको कारण घटाउनको लागि चाहिँ हामीले दबाब दिने गर्दछौँ। हजुरहरूसँग भएको केही असरहरू त्यस्तो छ जुन चाहिँ सम्बन्धित निकायसम्म पुगिदिए हुन्थ्यो जस्तो लाग्छ भने मलाई थोरै सुनाउनु न ल। ए म त मान्छेलाई मात्रै अन्याय हुन्छ भनेको त पृथ्वीलाई पनि पो अन्याय हुँदो रहेछ है। आज नानीले धेरै राम्रो कुरा सिकाउनु भयो नि हामीलाई, तर यसको असरहरू चाहिँ कस्तो खालको हुन्छ भन्ने त थाहा भएन। हाम्रो गाउँमा चाहिँ बाढी पहिरोले आएर सबै उडाएको थियो, सबै लगेको थियो, घरमा भएको अन्नबाली त केही नै छैन। अब यस्तो तरिकामा यस्तो हुँदाखेरि चाहिँ हामीलाई सरकारले केही राहतहरू पनि वितरण गर्नु भएन। हामीलाई त लाग्यो भगवान्ले गर्नुभयो, भगवान् आउनुभयो, भगवान्ले लिएर जानुभयो सबै कुरा भनेर जस्तो लाग्यो, तर होइन रहेछ। यसको त प्राकृतिक कारण त होइन रहेछ नि, मानवीय कारण पनि हुने रहेछ है। हो नि, यो त सबै मानवीय कार्यक्रमले गर्दाखेरि भएको हो र यसलाई घटाउनको लागि चाहिँ हामी सबै लाग्नुपर्छ। यसलाई चाहिँ के भनिन्छ, जलवायु न्याय भनिन्छ र यसको विरुद्ध चाहिँ हामी सबैले आवाज उठाउनुपर्छ। अब हामी सबै आवाज उठाउन तयार छौँ नि होइन? एकदम हामी सबैजना तयार छौँ। अब हामी सम्पूर्ण गाउँवासीहरू गाउँमा नभइकनै पुरै देशमै जलवायु न्याय सम्बन्धी अभियान उठाउनुपर्छ। हामी सबैजना अहिले चाहिँ हाम्रो स्थानीय तहमा हिँड्यौँ जलवायु न्याय सम्बन्धी आफ्नो न्याय माग्न र जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने उपायहरू खोज्नु। ल आवाज उठाउनलाई हामीले कहिले पनि ढिला गर्नु हुँदैन र अहिलेबाट आवाज उठाउन के तपाईँहरू तयार हुनुहुन्छ? गाउँलेहरूलाई बोलाएर ल्याउनुहुन्छ कि हामी बोलाउँ? माई दोस्तहरू प्रकृतिको विनाश बन्द गर, प्रकृतिको विनाश बन्द गर, हाम्रो भविष्य सुरक्षित गर, हाम्रो भविष्य सुरक्षित गर, धरती जोगाउन युवा उठौ, धरती जोगाउन युवा उठौ। टार्नुपर्छ न्यायको लागि क्लाइमेट जस्टिस we want आजै चाहिन्छ जोगाउनु पर्छ
सुनिनुपर्छ पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।